विकासका सवालमा आफूले घुँडा नटेक्ने प्रधानमन्त्री ओलीको भनाई। नेपालको स्वाभिमान बचाउन आफूले अगुवाई गरेको जिकिर। पहिलो घेरामा रहेकालाई खोप उपलब्ध गराउन 3 महिना लाग्ने प्रधानमन्त्री ओलीको भनाई। पूर्व घोषित प्रतिबद्धताबाट सरकार पछि हट्यो। पुष्पकमल दाहालको षड्यन्त्रलाई विफल पार्न संसद विघटन गरिएको गृहमन्त्री रामबहादुर थापाको प्रतिक्रिया। दाहाल नेपाल समूह स्थिरता विरोधी भएको आरोप। आफूलाई लाल गद्दार भन्नेहरूलाई गृहमन्त्रीले गरे प्रश्न। ओली नेतृत्व नेकपामा फर्किन अपिल। ओली नेतृत्वको पार्टीमा आए मतपत्र च्यात्नु नपर्ने भन्दै गरे कटाक्ष। ठुला आयोजना चितवन केन्द्रित रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमुवाङको भनाई। हुलाकी राजमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको दाबी। प्रधानमन्त्री पार्टीमा मात्र नभई सडकमा पनि 1/3 भएको नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको दाबी। सुदूरपश्चिमले तानाशाह विरुद्ध झुक्दै नझुक्ने सन्देश दिएको उल्लेख। प्रधानमन्त्री आफैले पतनको बाटो रोजेको अध्यक्ष दाहालको भनाई। आफ्नै बुद्धिले इतिहासमा कलङ्कको टीका लगाएको आरोप। केपी ओलीले चुनाव गराएर प्रजातन्त्र बलियो बनाउलान् भन्ने भ्रमबाट मुक्त हुन नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको आग्रह। केपी ओली कहिले पनि गणतन्त्रको पक्षमा नरहेको अध्यक्ष नेपालको आरोप। ओलीको चाहना देश अस्त-व्यस्त बनाउने हो, चुनाव गराउने होइन। केपी ओली कम्युनिस्ट पार्टीभित्र जन्मिएका कुसन्तान भएको अध्यक्ष नेपालको आरोप। ओली बिग्रिएको चिन्ता नलिन आग्रह। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री केपी ओलीको कर्तृत्व विरुद्ध एक ढिक्का भएको भीम रावलको भनाई। संविधानलाई कुल्चेर ओलीले जनताको अधिकार खोसेको आरोप। आगामी निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको निर्देशन। ढुक्क भएर चुनावमा लाग्न आग्रह। गतिरोध अन्त्यका लागि निर्वाचन उपयुक्त विकल्प भएको कानुन मन्त्री लीलानाथ श्रेष्ठको भनाई। निर्वाचनका लागि सबै राजनीतिक शक्तिहरू तयार हुनुपर्नेमा जोड। संसद विघटन विरुद्ध नागरिक समाजद्वारा काठमाडौँमा विरोध प्रदर्शन। प्रधानमन्त्री ओली तानाशाहको बाटोमा अघि बढेको डाक्टर गोविन्द केसीको आरोप। प्रतिनिधि सभा विघटन विरुद्ध लेखक तथा साहित्यकारद्वारा काठमाडौँमा प्रदर्शन। काठमाडौँलाई नघेरेसम्म काठमाडौँलाई मुक्त गर्न नसकिने भनाई। संसद विघटन विरुद्ध नेकपा दाहाल नेपाल समूहको विद्यार्थी संगठन अनेरा सोब्यूद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। प्रधानमन्त्रीको पुतला दहन। कांग्रेसले संविधान बचाउने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त। खुला प्रतिस्पर्धामा जान सहकारी ब्याङ्कलाई नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिको सुझाव। सहकारीको पहुँच विस्तारमा समस्या। प्रतिनिधि सभा पुनर्स्थापना र चुनाव दुवै कांग्रेसले स्वीकार गर्ने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। अरू दलसँग कांग्रेस नमिल्ने स्पष्ट। वर्तमान ओली नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाको भनाई। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको दाबी। वर्तमान समस्याको निकासका लागि ताजा जनादेश उपयुक्त हुने राप्रपाका अध्यक्ष कमल थापाको भनाई। प्रधानमन्त्रीको असफलता र अकर्मण्यताबाट मुक्तिका लागि निर्वाचन उपयुक्त। अदालतलाई संविधानको व्याख्या गर्ने मात्रै अधिकार भएको दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश संयोजक युवराज गेवालीको भनाई। लुम्बिनीमा नेकपा ओली समूहले गरे प्रदेश र जिल्ला कमिटी पुनर्गठन। दाहाल नेपाल पक्षका पदाधिकारीलाई हटाएर आफ्नो समूहका नेताहरूलाई जिम्मेवार। नेकपा विभाजनको असर विकास निर्माणका काममा पनि रोल्पामा बनिरहेको पुल शिलान्यास गर्न खोजेको भन्दै नेकपा दाहाल नेपाल पक्षद्वारा विरोध। प्रधानमन्त्री केपी ओलीद्वारा भरतपुरमा सिटी हलको शिलान्यास। 2000 मानिस अट्ने सुविधा सम्पन्न सभा हल निर्माण हुने। प्रधानमन्त्रीबाट सिटी शिलान्यास कार्यक्रम भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालद्वारा बहिष्कार। ओलीले गुटगत राजनीति गरेकाले बहिष्कार गरेको प्रतिक्रिया।
सर्वोच्च अदालतले बलपूर्वक नभई सरल र सहज तरिकाले संविधानको व्याख्या गरे प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला गर्ने वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको विश्वास। आचार संहिताको घोषणा र राजनीतिक दल दर्ता कार्यक्रम छिट्टै ल्याउने निर्वाचन आयोगको तयारी। नेपालमा थप 109 जनामा कोरोना पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,854 पुग्यो। विगत 24 घण्टामा थप 330 संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या 2,66,048। कोरोनाका कारण थप 1 जनाको मृत्यु। यो सँगै नेपालमा ज्यान गुमाउनेको संख्या 2027 पुग्यो। कोरोनाको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। जिल्ला अस्पतालको काम प्रभावकारी नभएको गुनासो। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप लगाउँदा केही मानिसमा सामान्य असर देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आत्तिनु नपर्ने। काठमाडौँको तारकेश्वर नगरपालिका 7 मा किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि। पशु पंक्षीको ओसार पसारमा ध्यान दिन आग्रह। नेकपाको दाहाल नेपाल पक्षले निर्वाचन भाड्न आन्दोलन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। मुलुकलाई सही दिशा निर्देश गर्न तोकिएको समयमा नै निर्वाचन हुने। देशलाई काठ निर्यात गर्ने अवस्थामा पुर्याउन वैज्ञानिक वन कार्यविधि खारेज गरेको वन मन्त्री प्रेम बहादुर आलेद्वारा स्पष्ट। देशलाई काठमा आत्मनिर्भर बनाउने। कोरोनाका कारण अस्तव्यस्त भएको खेलकुद क्षेत्रलाई पहिलेको अवस्थामा फर्काउन सरकारले हर सम्भव प्रयास गरिरहेको खेलकुद मन्त्री दावा तामाङको भनाई। आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनैतिक योजना तयार पारेको निर्यात व्यवसाय महासङ्घको भनाई। आगामी 3 वर्षमा नेपालको निर्यात 1 खर्बबाट 2 खर्ब पुर्याउने लक्ष्य। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा वरिष्ठ साहित्य साधक डाक्टर राजेन्द्र विमललाई प्रतिभा सम्मान र युवा कवि विमला तुमखेवालाई प्रतिभा पुरस्कारबाट सम्मानित। भारतबाट थप 100 मेगावाट बिजुली ल्याउने सहमति। आयात 800 मेगावाट पुग्यो। मोटरसाइकल दुर्घटनामा एक युवकको मृत्यु भएपछि नुवाकोट सदरमुकाम विदुरमा आफन्तद्वारा प्रदर्शन। घटनाको छानबिन र मृतकको परिवारलाई क्षतिपूर्तिको माग। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँमा 82 जना महिलाहरूलाई पौष्टिक आहार वितरण। शिशु कुपोषित हुनु नपरोस् भन्ने उद्देश्य। प्राविधिक शिक्षालय महासङ्घको 8औं महाधिवेशन सुरु। निजी प्राविधिक शिक्षालयमा देखिएका समस्या छिट्टै समाधान हुने। मध्यपश्चिमाञ्चल विश्वविद्यालय र चिनिया विश्वविद्यालय बीच सम्झौता। 2 विश्वविद्यालय बीच आपसी समझदारी र शैक्षिक सहकारी स्थापना गर्ने उद्देश्य। मोरङको रङ्गेली लगायतका क्षेत्रमा माघे धान रोप्ने चटारो। न्यून ज्याला पाउने गरेको रोपाई मजदुरको गुनासो। झापाको बेता मोडस्थित दुर्गा गुठीको करोडौं मूल्यको जग्गा 23 वर्षपछि गुठीकै नाममा फिर्ता। डोमालाल रङ्गशालाको जग्गा फिर्ता भएपछि खेलप्रेमी खुसी। पुर्ख्यौली जग्गा बेच्न पनि नगरले सिफारिस रोक्दा बागलुङमा एक परिवार समस्यामा। जनप्रतिनिधिले व्यक्तिगत स्वार्थका कारण सिफारिस रोकेको भन्दै अदालत पुगे। सिन्धुपाल्चोक चौतारा बजारमा पार्किङको चरम अभाव। दुर्घटनाको जोखिम बढ्यो। आगलागीमा परेर सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 सल्यानमा 2 बालबालिकाको मृत्यु हुनेमा अन्दाजी 7 वर्षीय सुगम निरौला र 4 वर्षीय सुदेशमा निरौला। मनाङको ताचैमा लागेको आगो नियन्त्रण बाहिर। तीव्र वेगमा हावा चलेकाले आगो नियन्त्रणमा लिन कठिनाइ। चिनिया सहित 4 कम्पनी 1 वर्षसम्मका लागि सरकारको कालो सूचीमा। सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। धनुषामा बसले ठक्कर दिँदा साइकल यात्रीको मृत्यु। लक्ष्मीनिया गाउँपालिका 3 का 50 वर्ष दीपचन्द्र यादवको उपचारका क्रममा निधन। आगो ताप्ने क्रममा खोटाङमा जलेर 101 वर्ष वृद्धाको मृत्यु। गम्भीर घाइते भएकी हिमादेवी अधिकारीको उपचारका क्रममा ज्यान गयो।
मेलाबाट फर्किँदै गर्दा भिरबाट धकेलेर बझाङमा 37 वर्षीय रमेश बोहराको हत्या, धकेल्ने ल बोहरा पक्राउ। विराटनगर विमानस्थल विस्तार गर्न जग्गा किताकाट रोकियो, विस्थापित हुने घर परिवारद्वारा उचित मुआब्जाको माग, मुआब्जाका लागि समिति गठन। सेवाग्राहीबाट घुस लिएको आरोपमा धनुषामा कार्यरत विद्युत प्राधिकरणका 4 कर्मचारी पक्राउ, थप अनुसन्धान भइरहेको अख्तियारद्वारा जानकारी। विमानस्थलमा ह्यान्ड ब्यागेजमा स्रोत नखुलेको रकम सहित एकजना पक्राउ, 10 लाख रुपैयाँ र 1500 अमेरिकी डलर बरामद। कोभिड विरुद्धको खोप लगाउने क्रम जारी, तनहुँमा 3 दिनका अवधिमा 548 स्वास्थ्यकर्मीले लगाए खोप। पूर्वी नाका पूर्ण रूपमा अझ खुल्न सकेन, भारतीय नागरिकलाई नेपाल आउन 72 घण्टाको PCR रिपोर्ट अनिवार्य। धनुषासहित तराई मधेसमा अत्यधिक जाडो बढेपछि विद्यालय बन्द गर्ने मिथिला नगरपालिकाको निर्णय, माघ 18 देखि 21 गतेसम्म बन्द। विश्वबाट लोपोन्मुख गिद्ध दैलेखमा देखिन थाल्यो, वासस्थानका लागि सिमलको रुखलाई संरक्षण गर्नुपर्ने। कृषि तथा पशुपन्छी बीमा अभिकर्ता तालिम सम्पन्न, देशभरका 80 जनाको सहभागिता, ग्राहकहरूले सहज रूपमा बीमा सेवा प्राप्त गर्ने अपेक्षा। कमल पोखरी पुनर्निर्माणका क्रममा राजनीति हाबी भएको महानगरपालिका प्रमुख विद्यासुन्दर साक्यको भनाई, गगन थापाहरू कमल पोखरीलाई छठ पोखरी बनाउन चाहेको आरोप। उद्योगी राणा शर्मा र श्रेष्ठ लगानी बोर्डको विज्ञ सदस्यमा नियुक्त, आमन्त्रित सदस्यका रूपमा बालकृष्ण शिवाकोटीलाई मनोनयन गर्ने निर्णय। धनुषाको विद्या नगरपालिका नगर प्रमुखले अदालतको आदेश विपरीत मनमानी ढङ्गले सडक विस्तार गरेको आरोप, आफू खुसी जग्गा अतिक्रमण। उखुको मूल्य कहिले समयमा नपाएपछि किसानले 4-5 वर्ष यता खेती घटाउँदै, उखु अभावले चिनी उद्योग क्षेत्र सुनसान। यो साता सेयर बजारमा 44 अर्ब भन्दा बढीको कारोबार, कुल बजार पुँजीकरण 32.5 खर्बमाथि। 679 मेगावाट क्षमताको तल्लो अरूढ जलविद्युत परियोजना विकासका लागि कम्पनी छनौट, भारतको ASJVN लिमिटेड छनौट। सरकारलाई वार्षिक $3.25 करोड भन्दा बढी राजस्व बुझाउने पश्चिम सेती अलपत्र, कति लागतमा कहिले बन्छ, यस विषयमा सरकार नै मौन। विश्वको दोस्रो अग्लो हिमाल केटु आरोहण गर्ने नेपाली पर्वतारोहीलाई नेपाल स्थित पाकिस्तानी दूतावासको सम्मान। उच्च शिक्षामा अध्ययनरत 21 विद्यार्थीलाई सिराहाको गोलबजार नगरपालिका 9 वडा कार्यालयद्वारा साइकल वितरण, विद्यार्थीलाई विद्यालयसम्म पुग्न सहज हुने उद्देश्य। चितवनको मुख्य चोक भरतपुर महानगरपालिका 10 स्थित 24 कोठीमा 65 फिट अग्लो झण्डा, सकारात्मक सन्देश जाने भनाई। भैरहवा विमानस्थलको उडान कार्यविधि बनाउन भारतसँग छलफल हुने, सरकारले यो विषयमा भारतसँग कूटनीतिक पहल गर्नुपर्ने। राजस्व अनुसन्धान विभागद्वारा VCTS उल्लङ्घन गर्ने 19 फर्म कारबाहीमा 24 लाख जरिवाना असुल। हाम्रो टिम नेपालले खोले सस्तोमा खान पाइने रेस्टुरेन्ट, एक छाकको 65 रुपैयाँ मात्रै। बुद्ध इयरको भ्यालेन्टाइन अफर, एभरेस्ट माउन्टेन फ्लाइटमा 9,999 मा एउटा टिकट किन्दा अर्को टिकट सित्तैमा चकलेट र फुलका गुच्छा पनि। बिजुली माया सङ्गीत पुरस्कारबाट वरिष्ठ गायिका दावा ग्याल्मो सम्मानित, 1 लाख रुपैयाँ राशिको पुरस्कार सहित सम्मानपत्र प्रदान। वान्सो एसियाका लागि नेपालबाट पहिलो पटक 2 वटा सिर्जना छनौट, बेसिक ह्युम्यानिटी र टुगेदर अहेड चयन। पौष 10 गतेबाट हल खुलेपछि चलचित्र आमा पुनः रिलिज, चलचित्र पाइरेसीको मारमा परेपछि युट्युबमा पनि रिलिज गरियो। सुशान्त सिंहका आफन्त राजकुमार सिंहलाई भारतको सहरसा जिल्लामा हतियारधारीद्वारा गोली प्रहार, राजकुमारका सहयोगी आमिर हसनको अवस्था गम्भीर। बलिउड अभिनेत्री दीपिका पादुकोण र अभिनेता ऋतिक रोशन फिल्म फाइटरमा देखिँदै, नयाँ फिल्म रामायणमा पनि राम सीताको भूमिकामा ऋतिक दीपिका देखिने सम्भावना।
रेनोले भारतमा नयाँ एसयुभी किगर सार्वजनिक गर्यो। रेनो किगर 6वटा रङमा उपलब्ध। भारतमा यसको मूल्य 5,50,000 देखि 9,50,000 सम्म। कोरोना उत्पत्तिबारे WHO को टोलीले वुहानमा थाल्यो अनुसन्धान। क्वारेन्टिनबाट निस्केसँगै फिल्ड वर्क सुरु। अफगानिस्तानको पूर्वी भागमा तालिबानको आक्रमणमा परि 8 सुरक्षा अधिकारी मारिए। बेलायतले बसोबास गर्न दिने भनेपछि बेजिङले नमान्ने भयो BNO पासपोर्टलाई। 3 महिनामा एप्पलले गर्यो $1 खर्ब डलरको व्यापार। विश्वमा एप्पलका 1 अर्ब 65 करोड उपकरणहरू दैनिक रूपमा प्रयोग। फेसबुक प्रति सर्वोच्च अदालतको पहिलो फैसला उल्टी HR निर्णय। बोर्डले बढीमा 90 दिनभित्रमा आफ्नो फैसला सुनाउनु पर्ने। शानदार कमब्याकमा नेपाली सेना दोस्रो पटक प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटको उपाधि जित्न सफल। सशस्त्र प्रहरी बल APF 33 रनले पराजित। APF क्लबको राष्ट्रिय महिला लिग फुटबलमा लगातार 5औं जित। स्याङ्जाको वालिङ नगरपालिका 3-0 गोल अन्तरले पराजित। राष्ट्रिय महिला लिग फुटबलमा दोस्रो जित निकाल्न विराटनगर सफल। चौदण्डी गढी नगरपालिका 6-0 गोल अन्तरले पराजित। आहारा गोल्ड कपको 19औं संस्करण चैत 17बाट पोखरामा। A डिभिजन र विदेशी सहित 12 क्लबले सहभागिता जनाउने।